सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन थाहा छैन हुन्छ हुन्न भेट फेरि जिन्दगीमा के नै भो र बसौँला नि तस्बिर हेरी जिन्दगीमा थाहा छैन हुन्छ हुन्न भेट फेरि जिन्दगीमा के नै भो र बसौँला नि तस्बिर हेरी जिन्दगीमा कता पुग्यौ कस्ती भयौ अत्तो पत्तो केही छैन कता पुग्यौ कस्ती भयो अत्तो पत्तो केही छैन थाहा छैन हुन्छ हुन्न भेट फेरि जिन्दगीमा के नै भो र बसौँला नि तस्बिर हेरी जिन्दगीमा कता पुग्यौ कस्ती भयौ अत्तो पत्तो केही छैन खुसी लाग्छ सपनीमा आउँदाखेरि जिन्दगीमा खुसी लाग्छ सपनीमा आउँदाखेरि जिन्दगीमा फिरोज स्याङदेन आफैले लेखेर सङ्गीत भरेपछि एड्रिन प्रधानसँग मिलेर उनले गाएको यो गीतले हामी छुट्टिएको त्यो दिन सम्झाउँछ सधैँ दिनभन्दा पनि रात भन्नुपर्छ होला सायद किनकि तिम्रो बिदाई हामी गाउँलेहरूले रातमै त गरेका थियौँ राखेका थियौँ बिदाईको बेलामा सँगै मासु चिउरा खाने गरी दिनभरि त स्वास्थ्य चौकीमा तिम्रो काम हुन्थ्यो परका गाउँबाट कोही हिँड्दै र कोही डोकोमा बोकेर ल्याएका बिरामीहरूलाई जाँचेर ओखती दिनु जो पर्थ्यो तिमी लगभग 2 वर्ष अघि आएकी थियौ हाम्रो गाउँमा डाक्टर पढ्नेहरू यसरी हाम्रो जस्तो दुर्गम गाउँमा आउनु यहाँका गाउँलेहरूको लागि त साक्षात भगवान नै आए झैँ हुन्थ्यो छेरपटी लागेको बिरामीलाई झनै जति पानी खाए उति लागिरहन्छ भनेर पानी खान नदिने संस्कारबाट हुर्किएका थियौँ हामी त बरु झाँक्रीसँग पानी मन्तरेर खुवाउने चलन थियो तिमीले नै त गाली गरी जीवनजल खाने बनाएकी थियौ गाउँलेहरूलाई तिमी आएपछि नै त हो चोट लाग्दा घाउमा माटो हाल्न छोडेर स्वास्थ्य चौकीतिर दौडिन थालेको हामी त राम्ररी हेल्थ पोस्ट पनि भन्न नजानेर हेलिपोस्ट पो भन्थ्यौँ हाम्रा लागि त सदरमुकामको ठुलो अस्पतालमा सेतो कोट लगाउने सबै पुरुष डाक्टर सबै महिला सिस्टर महिला पनि डाक्टर हुन्छन् भन्ने पनि तिमी आएपछि नै त हो गाउँलेले थाहा पाएको कति बुढी आमैहरू त तिमीले नसुन्ने गरी भनिदिन्थे डाक्टर भन्छे हेर्दा त केटी जस्तै छ के हो भनेर अनि कोही चाहिँ कति नै जान्ने पल्टेर कुरा थप्थे सहरतिर त यस्तो हेर्दा अर्कै जस्तो तर खासमा चाहिँ अर्कै हुने र धेरै हुन्छन् रे के भन्दै अरूको के कुरा म आफै पनि त तिमीलाई नस्ने भन्थे नि मलाई ती दिनहरू सम्झिँदा अहिले पनि रमाइलो लाग्छ यस्तो चेतना स्तर भएको हाम्रो गाउँमा तिमीले उपचार शरीरको मात्रै होइन मानसिकताको पनि गर्नु पर्थ्यो जुन गर्यौ पनि तिमी गाउँलेलाई अनेक कुरा सजिलै बुझाउँथ्यौ म चाहिँ अलिअलि कुरा बुझ्न थाल्ने भएपछि हाम्रो गाउँ चाहिँ यसरी किन पछि पर्यो भनेर सोच्न थालेँ मेरो त्यो सोचाइको परिणाम स्वरूप म राता मान्छेहरूको सम्पर्कमा पुगेँ मेरो नाम आतंककारी भनेर रेडियोले फुक्न थाल्यो तिमीलाई बिदाई गर्ने त्यो रात म केही साथीहरूसँगै आइपुगेको थिएँ तिमीले चिन्यौ सजिलै म हाँसेँ तिमी मुस्कुरायौ मैले साथैमा ल्याएको लाली गुराँसको थुङ्गो दिएँ तिमीले व्यङ्गात्मक पारामा भन्यौ बन्दुक भन्दा फुल सुहाउँछ तिम्रो हातमा मैले भने फुल टिप्न पनि त बन्दुक लिएरै गएको हुँ मैले सोध्यौ किन भने
फुलसम्म पुग्ने बाटो कहाँ त्यति सहज छ र मेरो लागि, पहिल्यै पिच्छे छन् खतरा। अनि घुर्क्यायौ केही, बन्दुक बोके बन्दुकले नै हान्लान्, फुल बोके फुलैले। मैले तिम्रो माया बुझेँ अनि तारा भएको टोपी मिलाउँदै भने यहाँका गाउँलेहरूले वर्षौंदेखि फुलै फुलको भारी बोके अनि स्वयं पनि फुलै भएर बिना कारण ओइलाई गए। दोष चुन्नेहरूको थियो। तिमी बोल्यौ मलाई फुल मन पर्छ, मैले भने मलाई पनि। उसो भए फुल मात्र लिएर आऊ मलाई भेट्न। अलि झर्किए झैँ गर्यौ तिमीले। म त्यही दिनको खोजीमा त हिँडिरहेको छु। सिधा तिम्रो अनुहारमा हेरेर बोले। तिमी चुप बस्यौ। मैले बोले, तिमी भिरबाट गोरुसँगै लड्ने यहाँका भोका नाङ्गा गाउँलेको उपचार गर्छौ। म हाम्रो जिन्दगी चाहिँ भिरैमा सकाउने को हो त्यो, के हो त्यो भनेर खोजी गर्दैछु र दुःखको मुहान नै बन्द गर्न चाहन्छु। तिमीले मेरो लागि भनेर ल्याइदिएको घडी आफैले मादिदियौ र भन्यौ समय चिन्न सक्नु। मैले शिरको तारावाला टोपी फुकालेर तिमीलाई लगाइदिँदै भने नस्ने, यो समय घाउ निको बनाउने भन्दा बढी घाउ लाग्ने नदिनेतिर अघि बढ्नु हो। अलि परको पिँढीको टुकेको उज्यालो तिम्रो अनुहारमा पर्यो। आँखाको डिलमुनतिर पानी जस्तै केही टल्किएको देखेँ। मलाई यो ठम्याउन कुनै गाह्रो परेन, पक्का आँसु नै थियो त्यो। छुट्टिँदै थियौँ हामी। त्यसो त अलि पहिले नै छुट्टिएको थिएँ म। जब राता मान्छेहरूको संसर्गमा पुगेँ, मेरो बसाई जङ्गल हुन थाल्यो, गाउँलेहरूको बस्ती हुन थाल्यो। तिमी उपचार गर्नमा तल्लीन थियौ स्वास्थ्य चौकीमा बसेर। त्यसै गरी हाम्रा भेटहरू कम हुन थालेका थिए र त्यो रात तिम्रो बिदाईको लागि जुटेका थियौँ हामी। मलाई तिम्रो बिदाईको समयमा तिमीलाई तिम्रो सामु उभिएर केही भन्नु थियो, सायद हेर्नु थियो तिमीलाई। भोलि फेरि भेट होला नहोला हिँड्दै जाँदा जिन्दगीमा हामी हिँड्ने बाटाहरू अलग होलान्, हामीले बाँच्ने आयुहरू छोटिएलान्। तिमी कहाँ पुगौली, म कहाँ पुगौला, तिमी रहौली या नरहौला, म रहौला या नरहौला। त्यसैले पनि त्यो रात तिमीलाई अघाउने गरी हेर्नु थियो। तिम्रो त्यो मुहार मनभित्र कतै जतनसँग राख्नु थियो। तिमीसँग छुट्टिएपछि पनि वर्षपछिसम्म जब तिमीलाई सम्झन मन लाग्थ्यो, तब त्यो मनभित्र जतन गरी राखेको तिम्रो मुहार एकफेर निकाल्नु थियो, हेर्नु थियो। सायद रुनु पनि थियो केही। यस्तै सोच्दै थिएँ म त्यो रात। त्यस रात तिम्रो लागि खुब गीत गाएको थिएँ मैले। मेरा साथीहरू, मसँगै गएका साथीहरू पछिसम्म पनि भन्थे म त्यो रात अलि बेहोसी भएको थिएँ रे। यो फूल यो बन्दुक अँगालेर राखिरहँला, याद भने जीवनभर सम्हालेर राखिरहँला। यो फूल यो बन्दुक अँगालेर राखिरहँला, याद भने जीवनभर सम्हालेर राखिरहँला। थाहा छैन जिन्दगी यो कहाँ पुग्दा झ्याप्प निप्छ, बाँचे भने भेट्ने चाह पालेर राखिरहँला, बाँचे भने भेट्ने चाह पालेर राखिरहँला। थाहा छैन तिमीलाई मैले दिएको त्यो तारा भएको टोपी अझै छ कि छैन तिमीसँग। त्यो रातो तारा भएको टोपी, त्यो क्रान्तिको प्रतीक अंकित गरिएको टोपी। अथवा तिमी नै अझै उस्तै छौ कि छैनौ, थाहा छैन केही। तर जब जब देख्छु सेतो लुगा लगाउने अस्पतालका स्वास्थ्यकर्मी महिला, तिमी जस्तै त लाग्छ मलाई। थाहा छ अहिले त हाम्रो गाउँमा नि फेसबुक चलाउन मिल्छ नि। केही दिन अघि फेसबुकमै हेरेको हुँ मैले एउटा भिडियो, जहाँ केही सेतो लुगा लगाएका तिमी जस्तै स्वास्थ्यकर्मी महिलाहरू थिए। सत्यको पक्षधर बनेर बोलिरहेका थिए। केही दिन अघि हेरेको थिएँ मेडिकल कलेजहरूले डाक्टर र नर्स पढ्न लाग्ने खर्चभन्दा लाखौं बढी पैसा लिएपछि मन्त्री परिषदले नै केही महिना अघि त्यो बढी पैसा फिर्ता गर्नु भन्ने निर्णय गरेको रहेछ। अब तिमीलाई त थाहा नै छ हाम्रो देशको हालत। यो त मिटर राख्न नसक्दा चोरेको बिजुलीले बल्ब बाल्ने सुकुम्बासीलाई तारसहित पक्रिने, तर लाखौं भ्रष्टाचार गर्ने ठूला उद्योगी व्यवसायीलाई चाहिँ वर्षेनी लाखौं कर छुट गर्ने देश न हो। फुटपाथ पसलेको सामान असरल्ल फ्याँकिदिने र ठूला ठूला महलहरूमा सामानको मूल्य भन्दा कति हो कति गुणा बढी पैसा लिएर बेच्ने व्यापारीलाई छुन समेत नसक्ने देश न हो।
चुनावमा नेतालाई पैसा चाहिँदो रहेछ, पैसा तिनै व्यवसायीले दिँदा रहेछन् अनि जितेर गएपछि त्यो नुनको सोझो गर्न नेताले उनीहरूको हितमा काम गर्दा रहेछन्। यो देश त पैसा हाम्रो भोटले होइन, ठुला व्यापारीको नोटले पो चलाउ। यो देश त हाम्रो भोटले होइन, ठुला व्यापारीको नोटले पो चलाउँदो रहेछ त। नपत्याए तिम्रोतिर पनि चुनाव लडेका नेतालाई सोधी हेर त, चुनाव खर्च जुटाउन कोसँग कति कति लिनुभयो भनेर सबै छर्लङ्ग हुन्छ। यस्तो देशमा मन्त्री परिषदले मेडिकल कलेजहरूमा बढी लिएको पैसा फिर्ता दिनु भनेर गरेको निर्णय कलेजहरूले नमान्नु कुन अचम्म लाग्दो कुरा भएर। यस्तो त कति हुन्छ कति। तर यस्तै बेलामा त हो सत्यको पक्षमा उभिनेहरूको परीक्षा हुने। ऊ बलियोपट्टि लाग्यो कि सत्यपट्टि भनेर। सायद तिमीले सुनेकी हौली जङ्गलमा आगलागी भएको कथा। ठिकै छ, म फेरि सुनाउँछु। एकपटक जङ्गलमा ठुलो आगो लागेछ, सबै भागाभाग गर्न थालेछन्, बाघ, भालु, हरिण, बँदेल सबै। तर एकदमै सानो कोइली चराले भने चुच्चोमा पानी ल्याउँदै आगोमा हाल्दै गरिरहेको रहेछ। त्यो देखेर सबै ठुला जनावरहरूले उसलाई भनेछन्, ए मूर्ख, के गरेको यस्तो? तिमीले यो आगो निभाउन सक्छु भन्ने सोचेका छौ? तब कोइलीले भनेछ, यो आगो निभाउन सक्छु भन्ने त मलाई लागेको छैन, तर मलाई के चाहिँ विश्वास छ भने भोलि यो आगलागीको इतिहास लेखिँदा तिमीहरूको नाम भाग्नेमा र मेरो नाम आगो निभाउनेमा लेखिनेछ। प्रिय मान्छे, मेरो उबेला कि नस्ने, तिमीले घडी बाँधिदिँदै भनेकी थियौ समय चिन्न सक्नु, तर जुन हातमा तिमीले घडी बाँधिदिएकी थियौ नि, त्यो हात घडी समेतै चुडी गयो युद्धमा। त्यसैले पनि समय चिन्न केही भुलचुक भयो कि मबाट। तर उस बेला तिम्रो शिरमा तारावाला टोपी यसै लगाइदिएको होइन मैले। जङ्गलमा आगलागी हुने कथाको कोइली जस्तै बन्नु तिमी। तिम्रो नाम सत्यको पक्षमा डटेर लाग्नेहरूको लाइनमा लेखियोस्। यही सोचेर त हिँडिरहेको छु म र हिँडिरहनेछु पनि सधैँ। युद्धको घाउहरू शरीरमा बोकेर, युद्धको घाउहरू मनमा बोकेर अझै अधुरा रहेका सपनाहरू पुरा गर्न अघि बढिरहेका छन् पाइलाहरू। म जस्तै थुप्रै साथीहरू भेट्दै हिँडिरहेको छु। मेरो जस्तै अधुरा सपनाहरू पुरा गर्ने उत्कट चाहनाहरूलाई सङ्ग्रह गर्दै हिँडिरहेको छु। यो व्यवस्था र यहाँको चालचलन फिटिक्कै मन परेको छैन र यो मन नपर्ने म जस्तै अरू थुप्रै मानिसहरू रहेछन् भन्ने बुझ्न पाएको छु, चिन्न पाएको छु। व्यक्ति फेरिएको भन्दा पनि, व्यक्ति मात्रै बिग्रिएको भन्दा पनि, अझ यसरी भनौँ कि हामीले सोचेको जस्तो ठाउँमा यो देशलाई नपुर्याउन केही नेतृत्व गर्ने व्यक्ति मात्रै बिग्रिएको भन्दा पनि कसरी चाहिँ राम्रो हुन्छ भनेर अझ अगाडि बढाउन सक्ने विचारकै अभावमा, त्यो विचारकै अभाव भएपछि त्यो भन्दा अगाडि पाइला बढाउन सकेनन् ती नेतृत्व गर्नेहरूले भन्ने बुझेको छु। मलाई यो असन्तुष्टिहरू, यो घृणाहरूको सङ्ग्रह सङ्गालेर फेरि म जस्तै थुप्रै मानिसहरू कहाँ पुग्नु छ। तिमी कहाँ पनि पुगेला कुनै समय, तिमीसँग पनि फेरि कुरा गरौँला। भनौली तिम्रो हातमा फुल सुहाउँछ, म फुलसम्म पुग्न पनि बन्दुक बोक्न परेको कथा तिमीलाई सुनाउँला। निरपेक्ष शान्तिको कुरा गरिरहने जमातहरूलाई शान्तिकै ठाउँसम्म पुग्न पनि हिँड्नुपर्ने अपरिहार्य बाटोको, बाध्यात्मक बाटोको कुरा गरौँला। आशा छ, एउटा विश्वास पनि छ कि जिन्दगीमा भोलि फेरि भेट हुनेछ तिमीसँग। सम्भवतः मैले दिएको रातो तारा भएको टोपी तिमीले सम्हालेर राखेकी छौ। त्यसैलाई साक्षी राख्दै फेरि हामीले कोरौँला, केही सपनाहरू पुरा गर्न लागौँला सँगसँगै। यही दिनको विश्वासमै त, यही दिनको आशामै त अझै हिँडिरहेछु र हिँडिरहनेछु पनि अझै। गलतलाई सधैँ चुनौती दिन नभुल्नु, यो जङ्गलको अघि भनेको कथा सम्झिन नभुल्नु। गलतलाई सधैँ चुनौती दिन नभुल्नु, यो जङ्गलको अघि भनेको कथा सम्झिन नभुल्नु। तिमी कथाको कोइली जस्तै बन्नु सधैँ, जहाँ भए नि सत्यको पक्ष लिन नभुल्नु, जहाँ भए नि सत्यको पक्ष लिन नभुल्नु। यही
जुनी माया गरौँ अर्को जुनी ठेगान छैन, हुन्छ हुन्न अर्को जुनी कतै पनि बखान छैन, बग्दै जाने नियम नै हो, रोकी रोकी राख्नुहुन्न जीवन, कहीँ कतै प्रेम हुन्छ, यो मन त्यति अनजान छैन। थाहा सञ्चार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै भेटिएर छुटिएको तपाईँ, कतै छुटिएपछि कहिल्यै नभेटिएको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। अगेनाको कराईमा पानी उम्लिएपछि पिठो हालेर ढिँडो उडाल्न तयार भान्सीहरू जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। के कस्तो छ हल्ली खल्ली, खबर के कस्तो छ, जिन्दगीमा केही गर्ने जाँगर के कस्तो छ, नसोधेरै आएँ म त बहक्यौँ न भने, तपाईँलाई चाहिँ बहकिने रहर के कस्तो छ। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसाफारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउँछ यो कार्यक्रम बहकिने मन। थाहा संसार नेटवर्कबाट हो। देशभरिका 150 भन्दा पनि अझ बढी रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजमा पनि यतिखेर यसको अडियो लाइभ भइरहेको छ भने मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा। त्यो नामको युट्युब च्यानलमा पनि तपाईँ आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ र अरू बहकिने मनको सबै श्रृङ्खला योभन्दा पहिलेका पनि सुन्न सक्नुहुन्छ। त्यो च्यानल सब्सक्राइब गर्नुभयो भने र त्यहाँ बेल आइकन क्लिक गरिदिनु भयो भने पछि अरू यहाँ आउने सामग्रीहरूको नि तपाईँलाई जानकारी आउँछ। ल यो युट्युब च्यानलमा अर्को पनि सामग्री आयो है भनेर महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ। बहकिने मनमा आज साताको 6 मुक्तक छन् लिएर आएको छु मैले। र तपाईँ जो बहकिने मनमा फोन गरेर आउन चाहनुहुने साथीले मुक्तक लिएर आउनुपर्ने हुन्छ। महिला साथीहरू 0142683803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 0142677279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 0142683803 या 0142677279। तपाईँ आउँदै गर्दा मुक्तक लिएर आउनु होला। म चाहिँ साताको 6 मुक्तकको क्रममा 3वटा मुक्तक अहिलेको क्रममा पढ्छु। हामीले बिहिबार स्ट्याटस राख्छौँ बहकिने मनको फेसबुक पेजमा नै, जुन यो पेजमा आउने स्ट्याटसमा आउने कमेन्टहरू मध्येबाट, भनेको मुक्तक चाहिँ कमेन्टमा पोस्ट गर्नुपर्ने हुन्छ, त्यो मध्येबाट 6वटा मुक्तक लिएर हामीले आउने हो। जस अन्तर्गत आज पनि 6वटा छ, म 3वटा चाहिँ अहिले पढ्छु है। त्यसो हुँदाखेरि फोनमा आउने साथीसँग एकछिनपछि कुरा गर्छु म। पहिलो मुक्तक छ विमल थापा मगर झिमरुक 8 प्युठानका साथीको। पुराना तिम्रा तस्बिर छुँदा यो मन किन रुन्छ, पाए पनि खुसीहरूका बुँदा यो मन किन रुन्छ। पुराना तिम्रा तस्बिर छुँदा यो मन किन रुन्छ, पाए पनि खुसीहरूका बुँदा यो मन किन रुन्छ। तिम्रो खुसी नै मेरो खुसी हो भने पनि पहिले, आज अर्कैसँग खुसी हुँदा यो मन किन रुन्छ। विमल थापा मगर झिमरुक 8 प्युठानका साथीको मुक्तक थियो। अर्को मुक्तक बिर्ख वाइवा तामाङ ग्याङलेख गाउँपालिका 2 सिन्धुलीका हुनुहुन्छ। उहाँको मुक्तक अब दोस्रो नम्बरमा। आखिर कस्तो हो यो चलन सोचिरहेछु, लगाएर एक तन एक मन सोचिरहेछु। आखिर कस्तो हो यो चलन सोचिरहेछु, लगाएर एक तन एक मन सोचिरहेछु। मुटुमा राख्दा नि सुरक्षित नहुने यो माया, कहाँ राख्दा चाहिँ होला जतन सोचिरहेछु। बिर्ख वाइवा तामाङ ग्याङलेख गाउँपालिका 2 सिन्धुलीका साथीको मुक्तक हो यो। यसै गरी
तेस्रो मुक्तक पनि पढ्छु अनि त्यसपछि फोनमा आउने साथीसँग म कुरा गर्छु। अविनाश पीएम बबई गाउँपालिका 6 दाङका साथीको मुक्तक छ तेस्रो नम्बरमा। यो दिल पत्थर बनाउन किन नसकिएको होला, आफूले आफैलाई सम्झाउन किन नसकिएको होला। यो दिल पत्थर बनाउन किन नसकिएको होला, आफूले आफैलाई सम्झाउन किन नसकिएको होला। मनमा हजारौं चोट लुकाउन सकिने रहेछ, आखिर आँखामा थोरै आँसु लुकाउन किन नसकिएको होला। अब म फोनमा आउने साथीसँग कुरा गर्छु एकछिन चाहिँ। यतिखेर फोनमा कोही आउनुभएको थियो तर आवाज क्लियर नआएर उहाँको नाम भीमजीले अलि राम्रोसँग सुन्नु भएन। मलाई म्यासेजमा त्यही लेख्नु भएको छ। म यहाँभित्र फेसबुकमा बसिरहेको हुन्छु, भीमजीले नाम र जिल्ला पठाउनुहुन्छ क्या मलाई मेसेन्जरमा, तर उहाँ साथीको चाहिँ सुन्नु भएन छ। हेलो हजुर नमस्ते। अलि आवाज डिस्टर्ब आइरहेको रहेछ तपाईँको। अहिले सुनेको छ। को बोल्नुभयो, कहाँबाट? चण्डिका मगर भन्नुभयो। डिस्टर्ब आइरहेछ चण्डिकाजी तपाईँको। कहाँबाट हो तपाईँ? ए ललितपुरको कुन ठाउँ? ए मान भवन भनेपछि त यो कुमारी पार्टीको एरिया होइन? ए हुन्छ। चण्डिकाजी अलि त्यो बोल्दाखेरि अलि झ्यार आइरहेछ कि, त्यही भएर तपाईँको बोली भन्दा नि यो के डिस्टर्ब जस्तो भइरहेछ। तपाईँको मुक्तक सुनाउनुहोस् न ल, म सुन्ने प्रयास चाहिँ गर्छु। आज घर परिवार समाजलाई नै कुरा काट्ने बाटो भयो। आज घर परिवार समाजलाई नै कुरा काट्ने बाटो भयो। सँगै यात्रा गरौँ भन्ने यात्रीले मन फेरेपछि बाटो बनायो छन् शङ्खाले मन फेरेपछि। मनमा सधैँ यस्तै पीर भयो भने, मनमा सधैँ यस्तै पीर भयो भने, जेलिरहने जिन्दगीको जन्जिर भयो भने अघि बढ्न गाह्रो हुन्छ। जिन्दगीमा सधैँ सधैँ अघि बढ्न गाह्रो हुन्छ। जिन्दगीमा सधैँ सधैँ मनको मान्छेको फगत हातमा तस्बिर भयो भने, मनको मान्छेको फगत हातमा त्यही तस्बिर भयो भने। नमस्कार चण्डिकाजी, अलि सुन्न गाह्रो भएको थियो है, अलि त्यस्तै हो। आज छुट्टिन्छौँ ल। हस्, कुशल सञ्जाल हुनुहुन्छ कालीकोटबाट। सञ्जाल नै हो कि सजल हो म सोध्छु है। कुशलजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। नमस्कार दाइ। नमस्ते कुशलजी, तपाईँको यहाँ नाम भनिदिनु पऱ्यो एकचोटि फेरि। कुशल सञ्जाल हो? कुशल सञ्जाल हो दाइ। ए सञ्जाल। ए कालीकोटको कुन ठाउँ हो तपाईँको? कालीकोटको पचाल झरना गाउँपालिका हो दाइ। अनि अध्ययन गर्दै हुनुहुन्छ कि काम हो कि कसो? दाइ अध्ययन गर्दै हो। कतिमा हो, कहाँ हो? कक्षा 10 मा अध्ययन गर्दै हो। ए ल, अब त्यसो भए तपाईँको पनि मुक्तक सुनाऊ। हुन्छ दाइ। हरेक कुरामा याद राख्नु गाउँ चलाउनेहरू, सोझा गाउँले माथि शासन चलाउनेहरू। हरेक कुरामा याद राख्नु गाउँ चलाउनेहरू, सोझा गाउँले माथि शासन चलाउनेहरू। राजनीतिकलाई लिएर अगाडि बढी विकासमा भ्रष्टाचारको खेलो चलाउनेहरू, विकासमा भ्रष्टाचारको खेलो चलाउनेहरू। यति नै भन्नुपर्छ दाइ। अब यो अव्यवस्थित चलन फेर्नुपर्छ। अब यो अव्यवस्थित चलन फेर्नुपर्छ। त्यसको लागि जनताले नेता घेर्नुपर्छ। होइन भने यसै गरी चलिरहन्छ सधैँ। हामी जाग्यौँ भने मात्र तिनले टेर्नुपर्छ। हामी जाग्यौँ भने मात्रै तिनले टेर्नुपर्छ। नमस्कार ल कुशलजी। ल नमस्ते। कल्पना जोशी कैलालीबाट हुनुहुन्छ। कल्पनाजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर दाइ धन्यवाद। नमस्ते। अनि कल्पनाजी कैलालीको कुन ठाउँबाट हो तपाईँ? म कैलालीको सुकरबाट, घोडागुडी नगरपालिका। ए के गर्नुहुन्छ? केही नाइ दाइ बसी बसायो। ल मुक्तक सुनाउनुहोस् न त ल अब। हुन्छ। ल। मन जल्यो आँखामा छ झरी विश्वास गरेकाले, मन जल्यो आँखामा छ झरी विश्वास गरेकाले। बाँच्या छ हजुर मरी मरी विश्वास गरेकाले। दोबाटोमा निष्ठुरीले यसरी छोड्यो कि,
बाटोमा मिस्त्रीले यसरी छोड्यो कि स्वार्थ लुट्यो सिउँदोभरि विश्वास गरेकाले मन जल्यो आँखामा झरी विश्वास गरेकाले मन दुख्छ आँखामा झरी भइदिन्छ मन दुख्छ आँखामा झरी भइदिन्छ रोकौँ भन्दा भन्दै आँखा भरी भइदिन्छ यो दुःख बोकेर कहाँसम्म हिँडौँला यो दुःख बोकेर कहाँसम्म हिँडौँला हट्ला कि त भन्यो तर सधैँभरि भइदिन्छ हट्ला कि त भन्यो सधैँभरि भइदिन्छ। नमस्कार है ल कल्पनाजी। हस् नमस्ते। रोल्पाबाट पूर्ण भण्डारी हुनुहुन्छ। पूर्णजी बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर धन्यवाद सर। रोल्पा कहाँनिर हो कुन ठाउँ? म रोल्पा सदरमुकाम लिबाङमा सर। अझै डाङ पर्छ। अहिले यो कामको सिलसिलामा रोल्पामा छु। के काम गर्नुहुन्छ? के को सिलसिला हो? नेपाल प्रहरीमा हो सर। ए भनेपछि नेपाल प्रहरीको कुन भन्न मिल्छ कुन पोस्टमा हुनुहुन्छ त्यहाँ पहिले? म अहिले प्रहरी हवलदार हो। ए अनि त्यो रोल्पाको त्यही लिबाङमै हो तपाईँ? हजुर सर रोल्पाको सदरमुकाम लिबाङमै हो। ए म रोल्पा चाहिँ आइपुगेको छैन कि अस्ति रुकुम पश्चिमतिर चाहिँ पुगेको थिएँ। तर धेरै गाह्रो हुँदो रहेछ सर। बहकिनमा मैले अस्ति पटक पनि धेरै कोसिस गरेँ। तपाईँसँग यसरी कुरा गर्न पाउँदा पहिलो कुरा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि अलिअलि छोरी साहित्य सिर्जनाहरू खोज्ने है। ए हजुर अलिकति भएछ। ए त्यो के हुँदो रहेछ भने एउटा कुरा यो सेयर गर्नुहुन्छ कि हुँदैन फेरि भन्न मन लागिहाल्यो। त्यो एमसिसीको विरुद्धमा नेपाल बन्द कार्यक्रम थियो कि होइन? नेपाल बन्दको कार्यक्रमको बेलामा म पक्राउ परेको थिएँ। अनि प्रहरी साथीहरू लिएर जानुभयो। लिएर गइसकेपछि जहाँ पुग्यो त्यहाँ चाहिँ मलाई चिन्ने साथीहरू हुनुहुँदो रहेछ कि प्रहरी साथीहरू। तपाईँको फेसबुकमा हामी हेरिरहेको हुन्छौँ। अस्ति तपाईँ रुकुम पश्चिम जानुभएको थियो, बागलुङ जानुभएको थियो है, फेरि काठमाडौँ आइपुग्नु भएछ भन्दै हुनुहुन्थ्यो। त्यो खुसी लाग्ने कि त्यहाँ हुने साथीहरूले पनि कार्यक्रम सुन्नु हुँदो रहेछ, चिन्नु हुँदो रहेछ। अहिले त फेसबुकको बेला छ नि त, फेरि सर्च गरी हेरेपछि थाहा हुन्छ सबै। हुन्छ पूर्णजी यो व्यक्तिगत कुरा त्यति गर्नु हुँदैन होइन। तपाईँको मुक्तक सुनौँ अब। मेरो मुक्तक यसरी सुरु हुन्छ। बैगुनीलाई गुलले सजाउनु पर्छ, बैगुनीलाई गुलले सजाउनु पर्छ, गरिबलाई नुनले सजाउनु पर्छ। बैगुनीलाई गुलले सजाउनु पर्छ, गरिबलाई नुनले सजाउनु पर्छ। कठाङ्ग्रिएका हरेक मनहरूमा, कठाङ्ग्रिएका हरेक मनहरूमा न्यानो छोप्न उनले सजाउनु पर्छ। बैगुनीलाई गुलले सजाउनु पर्छ, गरिबलाई नुनले सजाउनु पर्छ। जसरी जाडोमा उनको महत्त्व छ, जसरी जाडोमा उनको महत्त्व छ अनि तरकारीमा ट्याक्क मिल्ने नुनको महत्त्व छ, त्यसै गरी जिन्दगीमा उस्तै महत्त्व हुन्छ, त्यसै गरी जिन्दगीमा उस्तै महत्त्व हुन्छ। बैगुनीलाई पनि साथै गुणको महत्त्व छ, बैगुनीलाई पनि साथै गुणको महत्त्व छ। नमस्कार है पूर्णजी, छुट्टिन्छौँ। हस् नमस्ते। अब अन्तिम साथी आजको अछामबाट शारदा पार्के हुनुहुन्छ। त्यसपछि अरू 3वटा मुक्तक पढ्न बाँकी छ। शारदाजी बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर दाइ नमस्ते। नमस्ते शारदाजी। अछामको कुन ठाउँ तपाईँको? मेरो चरपाटी गाउँपालिका वडा नम्बर 2 हो दाजु। ए ल अब तपाईँको मुक्तक सुनौ है। हजुर म सुरु गर्छु है। ल शारदाजी हुन्छ। बनाऊ नभन एउटै घरबार घाँटी रेटी दिनु, बनाऊ नभन एउटै घरबार घाँटी रेटी दिनु, बनाऊ नभन एउटै घरबार घाँटी रेटी दिनु, बन्द गर तिम्रो झुटो दरबार घाँटी रेटी दिनु, बनाऊ नभन एउटै घरबार घाँटी रेटी दिनु, बन्द गर तिम्रो त्यो झुटो दरबार घाँटी रेटी दिनु, पल पल तिम्रो यादमा तत्पनु भन्दा प्रिय, बनाऊ नभन एउटै घरबार घाँटी रेटी दिनु, बन्द गर तिम्रो त्यो झुटो दरबार घाँटी रेटी दिनु, पल पल तिम्रो यादमा तत्पनु भन्दा प्रिय, चलाऊ तिम्रो हातको तरबार घाँटी रेटी दिनु, चलाऊ तिम्रो हातको तरबार घाँटी रेटी दिनु। तपाईले देख्नु भएको सपना साकार होस् जिन्दगीमा, तपाईले देख्नु भएको सपना साकार होस् जिन्दगीमा, मनको मान्छे पाएर खुसी अपार होस् जिन्दगीमा, तपाईले देख्नु भएको सपना साकार होस् जिन्दगीमा, मनको मान्छे पाएर खुसी अपार होस् जिन्दगीमा। त्यो छुट्टिने कुरा भो गर्दै गर्नु नपरोस्, त्यो छुट्टिने कुरा भो गर्दै गर्नु नपरोस्, चाहेको जस्तै गरी घरबार होस् जिन्दगीमा, चाहेको जस्तै गरी
घरबार होस् जिन्दगीमा। नमस्कार शारदाजी, आज चाहिँ बिदा हौँ ल। हस् नमस्ते। अरू साथीहरूसँग आज कुरा गर्न भ्याउँदैनौँ। सादाको 6 मुक्तक अन्तर्गत 3वटा अघि पढेको थिएँ, 3वटा अझै बाँकी छ। चौथो नम्बरको म मुक्तक पढ्छु। नवीन चाड अपरिचित शिवनाथ एक बैतडीका साथी हुनुहुन्छ। भाग्यले घुमाउनुसम्म घुमायो मन दुखेको छ, आखिर यसले खै के पायो मन दुखेको छ। भाग्यले घुमाउनुसम्म घुमायो मन दुखेको छ, आखिर यसले खै के पायो मन दुखेको छ। जोसँग सँगै 7 फनको घुम्ने सपना थियो, उसैको बिहेको निम्तो आयो मन दुखेको छ। नवीन चाड अपरिचित शिवनाथ एक बैतडीका साथीको यो मुक्तक थियो। 5औं नम्बरको मुक्तक शमशेर विक्रम मल्ल जोरायल डोटी, हाल दक्षिण कोरिया। आँगनकै धाराबाट बिजुली बत्ती बाल्ने जस्ता, जितेकै भोलिपल्ट खोलामा पुल हाल्ने जस्ता। आँगनकै धाराबाट बिजुली बत्ती बाल्ने जस्ता, जितेकै भोलिपल्ट खोलामा पुल हाल्ने जस्ता। चुनाव त आउनै हुन्न, भाषण यस्ता गर्छन् कि पिँडालु पातको पानीमा माछा पाल्ने जस्ता। पिँडालु पातको पानीमा माछा पाल्ने जस्ता। शमशेर विक्रम मल्ल जोरायल डोटी, हाल दक्षिण कोरियामा हुने साथीको मुक्तक थियो 5औं नम्बरमा। र अब यो साताको 6 मुक्तक अन्तर्गत अन्तिम मुक्तक छ। बिलासी मान्छे स्याङ्जाका हुनुहुन्छ। निम्तो आछ जानै पर्छ, नजाउँ भने गाल पर्छ, रोकिन्न आँखामा आँसु बगाउँ भन्ने गाल पर्छ। निम्तो आछ जानै पर्छ, नजाउँ भने गाल पर्छ, रोकिन्न आँखामा आँसु बगाउँ भने गाल पर्छ। बिहेको शानदार भत्तेर लाछ मेरी प्रेमिकाको, खाउँ पक्कै गला लाग्छ नखाउँ भने गाल पर्छ। खाउँ पक्कै गला लाग्छ नखाउँ भने गाल पर्छ। साताको 6 मुक्तक यो हप्ताको मैले पढेँ। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। र अबको अर्को हप्ता चाहिँ हामी 2 जना साथीहरूसँग कुराकानी लिएर आउनेछौँ। को साथीहरू हुनुहुन्छ अहिले फिक्स भइसकेको छैन। बिचमा फेसबुकमा नै हामी जानकारी गराउँछौँ। बहकिने मन सोमबार राति बेलुकी भनौँ, राति भन्दा बेलुकी 9:18 जति गएपछि थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ, देशभरिका 145 भन्दा बढी रेडियोहरूबाट एकैसाथ। र मेरो आफ्नै नामको युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ, त्यो च्यानल सब्सक्राइब पनि गर्नुहोला। र बहकिने मनको फेसबुक पेजमा पनि तपाईँ सुन्न सक्नुहुन्छ। साताको 6 मुक्तक पनि आज राख्यौँ, केही 5 जना साथीहरूसँग कुराकानी पनि गर्न भ्यायौँ। लगभग कुरा यति नै होला। 9:51 गइसकेको छ, छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। त्यसो हुँदा अघि मलाई भनिहाल्न मन लागिरहेको थियो कि केही साथीहरू पहिलोपटक कार्यक्रम सुन्नुभएको भए यो फोनमा आउनेले मुक्तक भन्छ अनि महावीरले तत्काल मुक्तकको फेरि त्यस्तै अर्को रिप्लाई दिए जस्तो गर्छ, यो कसरी होला? अथवा यो पहिले फोन कन्ट्याक्ट गरेर राख्या हुन्छ क्या हो मान्छेलाई, अनि कुन मुक्तक तपाईँले भनेपछि मैले भने भनेर लेख्या हुन्छ क्या हो भन्ने पनि लाग्दो रहेछ कि केही साथीहरूलाई। पहिलोचोटि सुन्ने साथीलाई अझ बढी त्यो लाग्नु स्वाभाविक हो। त्यो चाहिँ होइन है। यो कति बेला फोन सम्पर्कमा मैले भर्खर त फोन नम्बर भन्छु, फोन गर्नुहोला भनेर अघि एकजना साथीले भन्नुभयो जस्तै, पूर्ण भण्डारीजीले होला सायद, उहाँले भन्नुभयो जस्तै यो फोन लगाउन गाह्रो नै हुन्छ नि त होइन। कतिको फोन ट्राई भइरहेको हुन्छ, को साथी आएर के मुक्तक भन्नुहुन्छ भन्ने थाहा पनि हुँदैन। त्यसो हुँदा यो तत्कालै दिने हो जवाफ चाहिँ, मुक्तकको जवाफ मुक्तकमै। त्यसो हुँदा कहिलेकाहीँ बिग्रिन पनि सक्छ। आज बिग्रिन जस्तो लागेछ आज चाहिँ होइन। त्यही हो, त्यो तत्कालै जवाफ दिने हो। त्यो चाहिँ उताको साथीले भनेर भ्याउने बित्तिकै अब यो बोलेर पछि यो बहकिने मनमा आएर बोलेपछि बोलिरहन मन लाग्छ कि जान मन लाग्दैन। तर जान त पर्छ। फेरि 9:53 जान लागिसक्यो। अब यो त्यो मिनट जान लागेसँगै म पनि जानुपर्छ। यतिन्जेल सँगै बस्ने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु। यति नै होला। म महावीर विश्वकर्मा पनि अन्तिममा एउटा मुक्तक सुनाउँदै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु बहकिने मनबाट। हिँडेकै छु तर पनि पुग्न गाह्रो भएको छ, जिन्दगी नै के हो कुन्नी बुझ्न गाह्रो भएको छ। हिँडेकै छु तर पनि पुग्न गाह्रो भएको छ, जिन्दगी नै के हो कुन्नी बुझ्न गाह्रो भएको छ। अरू कुरा जसो तसो चलेकै छ तिमी बिना, अरू कुरा जसो तसो चलेकै छ तिमी बिना। कहिले कसो खस्ने आँसु पुस्न गाह्रो भएको छ, कहिले कसो खस्ने आँसु पुस्न गाह्रो भएको छ। हस्, जान्छु। अर्को हप्ता आउँछु नि। नमस्कार।